With a long history in the ceramic industry, yet new digital technology, Cera Nepal has frosted it even more. As we introduce Ratna Prasad Prajapati on the first coverage of Cera Nepal, their introduction and growth, here we are talking with Ms. Alina Prajapati on how difficult it was to digitalize and establish ceramic industry, their growth, their digitalization in further economy. फलानाको छोरा डक्टर भएर यति कमायो, फलानाको छोरी यस्तो भयो. So now they also we are influenced by our parents in first phase. त्यही भएको त्यसरी नै हुन्छ. तर until unless त्यो सुरुमा मलाई पनि थिएन. I want to be a singer बजा बेलामा हैन. अनि त्यसपछि then I want to be okay हुन्छ म के भन्छ अर्कै फिल्डमा लाग्छु भनेर अनि then I started working. So त्यो डिफ्रेन्ट हुँदै गयो, चेन्ज हुँदै गयो मेरो पनि. सुरुमा अर्कै थियो, त्यसपछि अर्कै थियो हैन. अब अलिकति प्रश्नपट्टि नै जाउँ होला अब चाहिँ हैन. सो हजुरको बुवासँग चाहिँ हामीले भर्खर हाम्रो कुरा गरेको थियौँ के हैन. उहाँले चाहिँ अनि थुप्रै 1987 देखि सञ्चालन गर्दै आउनुभएको रहेछ. अब हजुरले चाहिँ यसलाई चाहिँ अहिले डिजिटलमा चाहिँ लैजाँदाखेरि चाहिँ कस्तो रह्यो त हैन अनुभव? ओके, सो एक्सपिरियन्स सो फार. अब मैले यहाँ जोइन भएको चाहिँ धेरै भएको छैन. अब 1 वर्ष हुन थाल्छ हैन बिस्तारै. सो पहिला चाहिँ अब फ्याक्ट्री हाम्रो भनौँ न अहिलेसम्म आउटलेट अहिलेसम्म त बनाइसकेको छैन. सो अहिलेको अल द ट्रेन्ड्स डिजिटल अनलाइन इ-कमर्स हैन. अनि डाइरेक्टली चाहिँ कस्टमरसँग कसरी पुग्ने त भन्दाखेरि इट्स सच एन इजी प्लेटफर्म अहिले अनलाइनमा. सो हामीले चाहिँ मैले चाहिँ लाइक एउटा फेसबुक पेज क्रिएट गरेर इन्स्टा पेज क्रिएट गरेर चाहिँ सिमिलर बिस्तारै आफ्नो साथीभाइहरूलाई सेयर गर्दै कन्टेन्टहरू राखेर स्टार्ट गरेँ. सो फार चाहिँ एउटा इन्करेजिङ कुरा भयो. लाइक लकडाउनमा भनौँ न, लकडाउनमा चाहिँ हाम्रो अलिकति पिकअप लिएको थियो. लाइक इट वाज देयर अल द टाइम. तर लकडाउनमा चाहिँ वी स्टार्टेड गार्डनिङको त्यो एकदमै धेरै अलिकति एक्टिभिटिज बढी नै भयो. बिकज मेबी मोस्ट अफ देम वर अल एट होम्स होइन. अनि त्यो भएको भएर चाहिँ अनि आई थिङ्क देयर वाज वान पोस्ट जसमा चाहिँ मैले लेट्स युज ceramic pots for flowers भनेर राख्दाखेरि चाहिँ then that picked up really good. अनि हामीले चाहिँ सँगसँगै pottery classes पनि गरिरहेको थियौँ. It was there all the time. तर so far this time it clicked to people. So pottery session पनि अनि बिस्तारै हुँदै गयो. So encouraging कुरा चाहिँ I really felt जस्तै यो फिल्ममा म जस्तै काम गर्ने चाहिँ एकदमै कम अर मैले पाएकै छैन यो फिल्ममा चाहिँ भए पनि त्यो कन्ट्याक्टमा छैन. सो पिपल स्टार्टेड अप्रिसिएटिङ वाट वी वर डुइङ. पिपल स्टार्टेड लाइकिङ द पटरी, लाइकिङ लाइक यु नो अल द थिङ्स अबाउट सेरामिक्स भन्दाखेरि चाहिँ त्यो एकदमै इन्करेजिङ कुरा भयो इन बिट्विन. मेरो यो डिजिटली हामीले जसरी सुरु गऱ्यौँ कनेक्ट हुनको लागि, मेन त कनेक्ट नै भनौँ न. सो कनेक्ट हुनको लागि सुरु गर्दाखेरि चाहिँ या दे स्टार्टेड अप्रिसिएटिङ आवर वर्क्स. सो यु बिङ फ्रम दिस न्यू जेनेरेसन होइन, लाइक के गर्दाखेरि चाहिँ लाइक यो सेक्टरमा चाहिँ अरू मान्छेलाई चाहिँ पुस गर्न सकिएला? के गरेर भन्दाखेरि अब यस्तो हुन्छ गर्नै बाँकी छ. बिकज अन्टिल अनलेस यु आर नट डुइङ इट यु विल नट बी एबल टु लाइक के देखाउने त भनेर देखाउने इक्जाम्पल्स नै कम छ कि. त्यो भएको भएर चाहिँ अलरेडी उहाँहरू अब म जस्तै यही फिल्ममा गर्नु भनेर टन्ने हुनुहुन्छ. तर मेबी उहाँहरू यसरी अगाडि आउनु भएको छैन कि अरू कनेक्ट नै हुन सक्नु भएको छैन कि होइन. सो पहिला त आफैले गरेर देखाउनु पऱ्यो अनि त्यसपछि अरूले त्यो हेरेर अनि गर्छन्. सो त्यही इक्जाम्पल सेट गर्नलाई नै अहिले स्टेप्स लिइराखेका छौँ भनौँ. सो तपाईँको चाहिँ हुन्छ नि अब तपाईँले चाहिँ अब लाइक बाहिर नै काम गर्न थालिसक्नु भएको थियो होइन. अनि अब तपाईँको ब्याक अफ द माइन्डमा त थियो होइन यहाँ आउँछु भनेर. तर भित्र तपाईँको मोटिभेसन चाहिँ के त जसले चाहिँ तपाईँलाई लाइक यहीँ स्टिक गराएर राख्यो क्या होइन मैले चाहिँ यिनै कन्ट्रिब्युट गर्नुपर्छ भनेर? ए ओके या सुरुमा चाहिँ यहाँ जोइन गर्नलाई चाहिँ मेरो मोटिभेसन कति पनि थिएन होइन. बिकज आई वाज नट कन्फिडेन्ट. मेरो अब अलरेडी त्यहाँ एउटा वान लेभल अफ इन्ट्रेस्ट भइसकेको थियो. आई वाज इन्टु सो मेनी थिङ्स, सो मेनी एरियाज. अनि कमिङ ब्याक टु दिस कम्प्लिटली डिफ्रेन्ट वाज नट देयर. तर मैले चाहिँ बिगर पिक्चर हेर्न थालेँ क्या होइन. बिकज
च्यालेन्जेस त हुन्छ त्यो त हुन्छ तर द्याट इज जस्ट अ स्मल पिस अफ केक होइन वाट इज द बिगर पिक्चर भनेर चाहिँ मैले इन्डस्ट्री नै हेर्न थालेँ क्या मजाले वाट इज द मार्केट वाट इज द डिमान्ड कतिको कस्तो खालको प्रोस्पेक्ट छ त यसमा कस्तो खालको मेरो करियर नै नभए पनि वाट क्यान आई डु इन दिस फिल्ड भनेर हेर्दाखेरि चाहिँ देयर वर लट अफ एरियाज एकदमै अनट्याप्ड होइन द लट अफ कति धेरै कुराहरू मिलाउन सक्ने कुराहरू पनि भइआएको रहेनछ सो आई स लट अफ प्रब्लम्स अनि त्यो प्रब्लम देख्दाखेरि चाहिँ ओ यसमा गयो भने चाहिँ आई थिङ्क आई क्यान ग्रो माइसेल्फ भन्ने त्यो मोटिभेसन बल्ल आयो कि सुरुमा चाहिँ थिएन पछि आई स्टार्टेड आइडेन्टिफाइङ सो मेनी प्रब्लम्स अनि त्यसलाई ट्याकल गर्न सक्ने क्यापेसिटी मसँग बिल्ड भइसकेको थियो फर 4 to 5 years and त्यसपछि then when I'm finally like you know I think I am ready भन्ने भइसकेपछि then I joined एकदम राम्रो लाग्यो अनि अर्को चाहिँ हुन्छ नि अब अर्को चाहिँ एकदम पर्सनल हो त्यो तपाईँलाई अब हामी चाहिँ अब स्कुलमा हुँदाखेरि के हुन्छ भन्दाखेरि अब कसैको चाहिँ अब लाइक देयर प्यारेन्ट्स आर डक्टर इन्जिनियर एकदम मजाले भन्छन् होइन मनी ठुलो भएपछि यही हुने हो भन्छन् होइन अनि अब नेपालमा चाहिँ के छ भन्दाखेरि इफ दे आर इन अब एग्रिकल्चरमा छन् फार्मिङमा छन् होइन पोल्ट्रीमा छ त्यो भने चाहिँ भन्दैन क्या भनेको मैले चाहिँ युजली देखेको है अब तपाईँलाई कस्तो लाग्छ भन्नु न अब त्यस्तो अब लाइक म ठुलो भएपछि चाहिँ मेरै ड्याडको फलो गर्छु भनेर त युजली भनिरह हुँदैन होइन एग्रिकल्चरमा पटरीमा ह्यान्डिक्राफ्टमा अब तपाईँलाई चाहिँ कस्तो थियो पहिले बच्चामा चाहिँ के थियो तपाईँको मेरो थिएन सिमिलर जस्तै मलाई सोद्धाखेरि या आई थिङ्क मलाई नै स्कुलमा सोद्धाखेरि कसैले पनि आई वान्ट टु बी एन आर्टिस्ट पनि भन्दैन थियो साथीहरूले मलाई होइन अब इट्स नट नेसेसरी जस्तै आई वान्ट टु बी कुक भनेर चाहिँ कसैले पनि भन्दैन थियो यु नो बिकज माई मदर कुक्स रियली वेल एन्ड आई वान्ट टु बी कुक लाइक हर भनेर कसैले भन्दैन थियो बिकज त्यो नै कल्चर हुन गयो नि त्यतिखेर किनभने जस्तै हाम्रो पेरेन्ट्सहरूले पनि हामीलाई डक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ भनेर त्यसमा नै देख्नुभएको नै लाइक इक्जाम्पल्स नै त्यही देखिएको छ फलानाको छोरा डक्टर भएर यति कमायो फलानाको छोरी यस्तो भयो सो नाउ दे अल्सो लाइक we are influenced by our parents in first phase त्यही भएको त्यसरी नै हुन्छ तर until unless त्यो सुरुमा मलाई पनि थिएन आई वान्ट टु बी अ सिङ्गर बजा बेलामा होइन अनि त्यसपछि त्यहाँदेखि आई वान्ट टु बी ओके हुन्छ म के भन्छ अर्कै फिल्डमा लाग्छु भनेर अनि आई स्टार्ट वर्किङ सो त्यो डिफ्रेन्ट हुँदै गयो चेन्ज हुँदै गयो मेरो पनि सुरुमा अर्कै थियो त्यसपछि अर्कै थियो होइन तर कस्तो हुँदा त्यतिखेर मैले पनि देखाएको थिइनँ क्या मैले पनि म जे अब यो पटरीमा लागेर एकदम सक्सेसफुल भएको मैले नै देखाएको थिएँ अब एक्टर एक्ट्रेसेस होइन स्पोर्ट्स पर्सन त्यही नै देखाएको थिएँ एन्ड आई वान्ट टु बी द सेम होइन बट देन ओभर द पिरियड अफ इयर आई स्टार्टेड एक्सपिरियन्सिङ त्यसपछि त्यो एक्सपिरियन्सले पनि मलाई त्यो हुन्छ नि हेर्ने मौका दियो अनि त्यसपछि आई स्टार्टेड लुकिङ के गर्न सकिन्छ भनेर अब जस्तै तिम्रो कुरामा म अर्को कुरा एड गर्छु मेबी द्याट कुड बी अर्को क्वेसन जस्तै एउटा प्यारेन्टल प्रेसर हुन्छ वाट आई वान्ट टु डु एन्ड वाट दे वान्ट अस टु डु होइन त्यो पनि भएको होला तर त्यो पनि भएको थियो सुरुमा एट वान पोइन्ट अफ टाइम बट देन के हुँदो रहेछ भन्दा एउटा ट्रस्ट बिल्डअप गर्नुपर्ने रहेछ क्या द्याट इज ओन्ली पोसिबल वान्स वी स्टार्ट सोइङ अफ यहाँ चाहिँ कस्तो हुन्छ भन्दा सो अफ नट इन द्याट वे आफूले के गर्न सक्छु भन्ने कुरा सो अफ चाहिँ गर्नै पर्ने रहेछ सो म यो गर्न सक्छु भनेर तिमीले नदेखाएसम्म लाइक अनटिल यु डोन्ट सिङ आई विल नट नो हि विल नट नो द्याट यु क्यान सिङ राइट सो त्यसरी नै आफू नै हुन्छ नि म यो गर्न सक्छु भनेर चाहिँ नगरेसम्म यो पेरेन्ट्स विल नट बिलिभ द्याट यु क्यान डु द्याट एन्ड योर फ्रेन्ड्स विल नट बिलिभ यु क्यान डु द्याट एन्ड फाइनली योर नेबर्स योर कम्युनिटी नो वान विल बिलिभ वाट यु क्यान डु द्याट त्यही भएको भएर चाहिँ आफूले नै इनिसिएट लिएर ट्राई गर्नु पऱ्यो सुरुमा मैले पनि ट्राई नै गरेँ अब यो सेरा नेपालमा सिधै आएको त होइन नि सुरुदेखि हामीले मेरो म र मेरो भाइले 2-3 वर्ष अगाडिदेखि नै अलिअलि हेर्दै गरेर अनि पछि गरेको हो होइन सो स्टार्ट showing what you can do and then eventually you figure it out काम गर्छ के गर्दैन हजुर ओके सो बच्चामा सिङ्गर बन्न मन थियो नि तपाईँलाई सी सिङ्स भेरी वेल एक्चुअली त्यो चाहिँ नभएर मलाई अहिले त्यो चाहिँ आउनु भएन है यसमा प्लिज
अलिकति मसाला म चाहिन्छ लास्टमा दिन्छु ल त हामी लास्टमा चाहिँ दिदीको गीत होइन भिडियोमा होइन भिडियोमा चाहिँ होइन है भिडियोमा चाहिँ यति हो क्वेसन हजुरको चाहिँ बुवाबाट चाहिँ यो कला तपाईँपट्टि आइपुग्यो होइन अब सबैको चाहिँ यो कुरा नहुन नि सक्छ होइन यसरी नै नजान पनि सक्छ अब अरू नै फिल्डमा लागेको मान्छेलाई चाहिँ यो फिल्डपट्टि चाहिँ ल्याउनलाई चाहिँ सेरा नेपाल र तपाईँ आफै चाहिँ के गर्न चाहनुहुन्छ ओके फर्स्टमा चाहिँ म एउटा क्लेरिफाई गर्छु मलाई पटरी टोटली चाहिँ आउँदैन जस्तै कला ट्रान्सफर भयो भने चाहिँ नि कला चाहिँ ट्रान्सफर हुँदैन रहेछ त्यो छ समवेयर आर्ट इज देयर तर आई हेभन्ट रियली प्र्याक्टिस मच टु बी सेरामिस्ट अर टु बी एन आर्टिस्ट होइन इट्स अल अबाउट प्र्याक्टिस है अहिले चाहिँ सो कुनै पनि फिल्डको लागि जस्तै लेट्स एन इन्जिनियर भनेको पहिला त ठेकेदारी गर्ने ऊ नै त हो नि तर नाउ इट्स कल एन इन्जिनियर अहिले यु क्यान सी सेफ्स हु आर मेल ब्युटिसियन्स हु आर मेल एन्ड इट डजन्ट रियली हेज टु बी द्याट वे यहाँ चाहिँ द मार्केट इज गुड यु क्यान बिल्ड समथिङ क्रिएट समथिङ अनि यु नो लाइक चेन्ज lives with that same art pieces होइन मार्केट छ डिमान्ड छ भनेपछि यु क्यान फ्लोरिस सो इन द्याट वे इफ त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ डेफिनेटली एनी वान्स वर्थ ट्राइङ किनभने अब यो फिल्ड इज समथिङ नो वान हेभ एक्चुली ट्राइड लुकिङ इन टु इट होइन त्यहाँनिर अब स्कल्पचर्सहरू छ देयर आर्टिस्ट पेन्टिङ्सहरू छ सेरामिक्स पनि छ है इट्स देयर एन्ड so many people are already working in like youths are there तर कस्तो भयो भन्दाखेरि मेबी यो मार्केट नै इन्टरभेन हुने गरेर चाहिँ मेबी समवन हेज नट टेकन स्टेप्स इन्टु इट हुनसक्छ त्यसैले सबैजनालाई थाहा नभएको होला सो यो सेरा नेपालको थ्रुबाट चाहिँ वी आर ट्राइङ टु इन्टरभेन इन द्याट वे reviving pottery in that way. Okay, so it's a baby step for now. Right? Yeah, So, exactly. like, how difficult has it been, like, establishing yourself in the market so far? Difficult, that's I know. Because it's not a new company. This is with having a very good brand value, Dadco, already existing company, but now giving it a different image or let's say a different look, kind of. So it wasn't really hard. I would say demand अहिले पनि छ गरि पनि राख्छौ तर the only challenge is we are not able to supply as much what is demand in the market. So त्यो चाहिँ भइसकेको छैन लाइक यहाँनिर कस्टमर्सहरूको लाइक every household and every person need ceramic saman, right? At your home, or maybe it can be a piece of your decor or gift item or whatever. In every aspect there is ceramics. So demand ekdam cha. तर supply गर्न चाहिँ त्यहाँसम्म सकिएको छैन so far. त्यसैले I'm very positive about Sera Nepal and very positive about the market because a lot of prospect. Okay, so you just said about the human resource lacking, right? There is a demand in the market, but you are not able to fulfill it. So, like, how are you planning? Like you need to capacity building को कुरा गरौँ न, होइन? Capacity building को लागि चाहिँ के गर्न सकिएला as from Sera Nepal लाई चाहिँ. So we have many human resource, होइन, who can fulfill the market demand. अब ह्युमन रिसोर्स त छ कस्तो कुरामा भयो भन्दा मार्केटिङ इट क्यान बी सफ्ट स्किल्समा छ देयर आर लट अफ ह्युमन रिसोर्स फर सफ्ट स्किल्स बट देन द्याट हार्ड स्किल अफ डुइङ पटरी यु डोन्ट गेट पिपल सो त्यही नै अहिले च्यालेन्ज हामीलाई स्केल अप गर्नको लागि नम्बर 1 च्यालेन्ज भनेकै त्यो सिप सिक्नु भएको हामीले मान्छे नै पाउँदैन त्यो गर्नको लागि सो द ओन्ली वे इज टु ट्रेन only way is to train young people into it and then you know motivating them to join our company and be there so त्यही नै गर्छ अहिले त्यही भएर हामीले पटर क्लासेसहरू पनि स्टार्ट गरिरहेछ त्यो पहिलेदेखि नै थियो तर अहिले यङ्गर जेनेरेसन लाइक यु एन्ड लाइक मी सो दे आर अल्सो इन्ट्रेस्टेड टु लर्न सो त्यो कुरा चाहिँ अब बिस्तारै हामीले चाहिँ पटरी ट्रेनिङलाई चाहिँ इम्प्लोएबल नै हुने गरेर चाहिँ सुरु गर्ने द्याट्स इन आवर फ्युचर प्लान अहिलेलाई चाहिँ अलिअलि सानो सानो रूपमा चाहिँ बिस्तारै गरिरहेको छु भनौँ खास चाहिँ अब हजुरले फ्यामिली बिजनेस भयो यो चाहिँ होइन कन्टिन्यू पहिला पनि प्रोफेसनली धेरै ठाउँमा सिकेर अनि आफ्नै ठाउँमा आउनु भएको छ एट द एन्ड
सो हजुरले आउनुभन्दा अगाडि रिसर्च पनि गरेँ भन्नुभयो, सो खास विकनेस र स्ट्रेन्थ चाहिँ के होला यहाँ यो सेक्टरको लागि? एउटा चाहिँ एकदमै सिम्पल म्यानेजमेन्ट प्र्याक्टिसेसहरू हुन्छ, त्यो चाहिँ हुँदैन स्मल बिजनेसेसमा होइन। जस्तै इन केस अफ अकाउन्टिङ, इन केस अफ पोलिसी भन्ने कुरा हुँदैन यहाँ। एन्ड त्यो वर्क एथिक चाहिँ भएर त्यसरी नै गयो। अब जस्तै मार्केटिङको कुरा पनि स्ट्रेट मार्केटिङ गरेर जाँदैन नि त। अब डोर टु डोर बेसिसमा अलरेडी पुरानो कन्ट्याक्ट्समा गएको हुन्छ। लुकिङ फर न्यू मार्केट भन्ने कुरा एकदमै स्लो हुन्छ यस्तो स्मल बिजनेसमा। देयर आर सो मेनी थिङ्स टु वर्क अन के, जस्तै इन टर्म्स अफ मार्केटिङ, इन टर्म्स अफ प्याकेजिङ, इन टर्म्स अफ डिजाइन, कति कुरा थियो त्यो कुराहरू पनि मिलाउन मिल्ने रहेछ। सो स्ट्रेन्थमा चाहिँ मार्केट अनट्याप्ड थियो क्या, किनभने जस्तै मैले जस्तै सोसियल मिडियामा जब हाम्रो अलिकति मान्छे नोटिस गर्न थालेँ, देन मैले भने नि पिपल स्टार्ट अप्रिसिएटिङ वर्क के। अनि पिपल अल्सो स्टार्टेड सेइङ कि मलाई यस्तै भिजिट गर्न मन थियो, पटरी हेर्न मन थियो, फिल गर्न मन थियो, तर त्यस्तो हामीले गर्नै पाएको थिएनौँ भनेर भन्नुभएपछि चाहिँ कतिजनालाई चाहिँ त्यो मन त रहेछ नि, तर अलरेडी त्यो प्लेटफर्म नै नभएको जस्तो हुन्छ नि। त्यहाँ गएर चाहिँ हामी कनेक्ट भएर आफै पटरी सिक्ने, फिल गर्ने त्यो पनि एरिया भएन। अनि पछि देयर सो मेनी आइडियाज इन द माइन्ड। जस्तै मलाई चाहिँ घरमा यस्तो राख्नु मन थियो, यस्तो राख्नु मन थियो, तर कहाँ के गर्ने। सो त्यो कति निड रहेछ, कतिजनालाई चाहिँ त्यो गर्न मन हुँदो रहेछ, तर ठ्याक्कै त्यो गरिरहेको नै इक्जाम्पल्स नहुने अरू त्यस्तो अर्गनाइजेसन नहुने रहेछ। सो देयर आर सो मेनी थिङ्स टु वर्क अन। अनि मैले अलरेडी प्र्याक्टिस गरेको कुराहरू पनि यसमा धेरै इम्प्लिमेन्ट गर्न सक्ने पनि देखेँ मैले। विकनेसेसमा चाहिँ यस्तै हो, स्केल अप गर्न एकदमै गाह्रो छ, बिकज एभ्रिथिङ हेज टु बी इम्पोर्टेन्ट। अनि सानो कुराको लागि अब ह्युज फाइनेन्सेसको जरुरत हुन्छ, मसिन्स एन्ड एभ्रिथिङ इफ यु वान्ट टु इन्भेस्ट। सो सुरुमा नै सानो सानो कुराबाट गर्दा गर्दै पनि स्केल अप कुरा गर्दाखेरि चाहिँ वी हेभ टु टेक द्याट लिप होइन। लिप लिनलाई चाहिँ एकदमै अलिकति गाह्रो हुँदो रहेछ। अनि मान्छे नपाउने, सो मेनी डिमान्ड, आई क्यान नट फुलफिल द्याट अर्डर इन टाइम बिकज मान्छे हुँदैन, के हुँदैन। सो या त्यो विकनेसमा चाहिँ त्यही हो। अब त्यो हजुरले चाहिँ सानैदेखि देखिरहनु भयो नि त, पेरेन्ट्सले पनि गरिरहेको। सो त्यति बेलाको मार्केटिङ स्ट्राटेजी फरक हुन्थ्यो होइन? त्यतिखेर कि टेलिभिजन हुन्थ्यो अनि कि पेपरमा हुन्थ्यो, यस्तो डिजिटल्ली प्रमोट त हुँदैन थियो नि त। सो त्यतिखेर देख्दाखेरि र अहिलेको डिफ्रेन्स चाहिँ के पाउनु भएको छ? अहिले टेक्नोलोजी भन्यो ठ्याक्कै त्यही कुरा हो। सुरुमा डोर टु डोर जानुपर्छ होइन, फोन गरेर अनि अपोइन्टमेन्ट लिएर जानै पऱ्यो, अपोइन्टमेन्टले पनि त्यहाँ जानु पऱ्यो। अब यहाँ चाहिँ राइट नाउ विथ सोसियल मिडियाज एन्ड अदर थिङ्स डाइरेक्ट कनेक्सन भयो भनौँ न। लाइक मैले चाहिँ मिडल पर्सन नराखिकन स्ट्रेट कस्टमरसँग डिल गर्न सक्छु होइन। अब पहिला पहिला भयो भने एउटा एजेन्सी हुन्छ, मिडलम्यानहरू हुन्छ, के हुन्छ, अनि त्यो गर्दाखेरि अब कस्ट हाइकअप हुने के हुने होइन, त्यो हुन्छ भने अहिले चाहिँ आई क्यान कनेक्ट डाइरेक्टली टु कस्टमर्स थ्रु टेक्नोलोजी। अनि अर्को भनेको हामीलाई थाहा पनि हुन्छ कि के निड छ त, कस्तो मान्छे लुचाइरहेको छ, कस्तो डिजाइन के छ त मार्केटमा, है डाइरेक्टली नै मार्केट हेर्न सकियो क्या। त्यो चाहिँ फरक हुँदो रहेछ अब, बिकज मार्केटिङ इज नट जस्ट अबाउट सिम्पल हुन्छ नि सेलिङ मात्र होइन नि त। अब अहिले त ब्रान्ड भ्याल्युदेखि लिएर सो मेनी एस्पेक्ट्स आउँछ नि, त्यो कुरा चाहिँ इजिली हामीले गर्न सक्ने रहेछ। जस्तै कि अब सानो हुँदाखेरि हजुर स्कुल पढ्दाखेरि चाहिँ ड्याडीहरूले गरेको जुन त्यो मार्केटिङ स्ट्राटेजी भनौँ न, त्यो बेलाको ट्रेडिसनल वेमा अनि अहिले आएर चेन्ज भएको छ नि त यो टाइममा त। सो हजुरले देख्दाखेरि चाहिँ कुन पोइन्टमा आउँदाखेरि चाहिँ चेन्ज भएको थियो यो ड्युरेसन चाहिँ? सुरुमा त आई वाज नट टोटली इन्भल्भ है, किनभने बच्चा बेलामा अर्कै थियो, अर्कै थियो। अब सुरुमा भन्दा पनि आई थिङ्क वान्स इन्टरनेट केम अप इट काइन्ड अफ चेन्ज। अनि बिकज जस्तै अहिले अब यु क्यान लुक इन टु पिन्ट्रेस्ट, इन्स्टाग्राम, अनि आफ्नो डिजाइन्सहरू पनि फरक हुन थाल्यो नि। मलाई चाहिँ होइन यस्तो खालको मनपर्छ भनेर भनेपछि डिमान्ड त त्यो अनुसारको आयो। सो वी स्टार्टेड लुकिङ फर द्याट काइन्ड अफ मटेरियल्स, डिजाइन्स चेन्ज भएपछि सबै कुराहरू चेन्ज हुँदै जान्छ। अनि या आई थिङ्क वान्स इन्टरनेट केम अप एभ्रिथिङ जस्ट चेन्ज द वे। अनि एउटा तिमीले सुरुमा सोधेको प्रश्नमा चाहिँ मैले अर्को एन्सर दिन खोजेँ, जस्तै यो फ्यामिली बिजनेस हो
त्यही कुरा चेन्ज गर्न खोजिरहेको छु मैले बिकज business has to be business and not a family business. Okay? It has to be institutionalized. In business भनेको छुट्टै हो, family भनेको छुट्टै हो. त्यो कुरा चाहिँ चेन्ज गर्न खोजिरहेको छ मैले हामी बिकज मोस्ट अफ द फ्यामिली बिजनेसेस भनौँ or स्मल बिजनेस भनौँ त्यसरी रन भएको भएर चाहिँ सायद स्केल अप हुन टाइम लागिरहेको छ क्या. त्यो इन्स्टिट्युसनलाइज चाहिँ अहिले गर्न खोजिरहेको छौँ. अनि त्यही हो बिकज this is like artistic field, it totally based on the skills. So skills can be transferred once you practice, right? So anyone can come up, anyone can, you know, join and do. र त्यही भएको भएर त्यसरी चाहिँ अहिले त्यही कुरा प्र्याक्टिस गरिरहेछौँ हामीले चाहिँ अहिले. या just want to add one thing. Marketing or branding मा पनि सिमिलर भनौँ न. अब अहिले चाहिँ कस्तो भने अहिले ब्रान्ड इम्पोर्टेन्ट भइरहेछ. अनि अब अघि भन्नुभयो अनि फ्यामिली र बिजनेसलाई चाहिँ छुट्टै बनाएर एउटा इन्स्टिट्युटमा गएर कन्भर्ट गर्ने, इन्स्टिट्युटमा ग्रो गर्ने भनेर प्लान थियो नि त हजुरले. सो कस्तो प्लानिङ गर्दै हुनुहुन्छ? अहिले त फ्यामिलीमै त छ नि अहिलेको लेभलमा त. सो फर्दरमा चाहिँ के प्लानिङ छ हजुरको जुनले गर्दाखेरि यो चाहिँ अझ ग्रो भएर एउटा इन्स्टिट्युट नै हुन्छ प्लस फ्यामिली प्रोफेसन नभएको मान्छे जस्तै कि हामी जस्तो हाम्रोमा त फ्यामिलीबाट त यो प्रोफेसनमा त कोही हुनुहुन्न नि त. सो इन्ट्रेस्ट छ भने चाहिँ हामी जस्तो मान्छे पनि इन्भल्भ हुन सक्छौँ इन्स्टिट्युटमा गएपछि. हो त्यो जस्तै फर यु इफ यु वान्ट टु बी इन हियर त्यो भन्दाखेरि चाहिँ तिमीले कसरी लिनु पऱ्यो भन्दा तिम्रो इन्ट्रेस्टको एरिया हुनु पऱ्यो नम्बर 1. तिमीलाई इफ यु वान्ट टु बी एन आर्टिस्ट भनेपछि त नम्बर 1 त तिमीले सिक्नै पऱ्यो नि होइन. इन्ट्रेस्ट हुनु पऱ्यो अनि सिक्नु पऱ्यो अनि अल अबाउट प्र्याक्टिस. जस्तै अब पहिला लेट्स से चित्रकार आर आर्टिस्ट राइट. सो नट अल चित्रकार्स आर इन्टु आर्ट होइन. अब म पनि डिफ्रेन्ट फिल्डमै गइरहेको म त्यस्तै नै हुन्थेँ. देयर आर सो मेनी अदर्स. त्यही हो कि आफूलाई मनपर्ने एरिया छ इन्ट्रेस्ट एरिया छ भने चाहिँ त्यो एरियामा अलिकति रिसर्च गरेर कतिको ग्रो गर्न सक्छु, वाट आई क्यान बिल्ड, वाट आई क्यान क्रिएट भनेर हेर्न सक्यो भने चाहिँ अनि देन यु स्टार्ट प्र्याक्टिसिङ. जस्तै अहिले पनि देयर आर सो मेनी यङ्स्टर्स हु आर कमिङ अप फर पट्री क्लासेस के. अनि उनीहरूले उहाँले भन्नुहुन्छ क्या म चाहिँ अब यो गरेर यस्तो डिजाइन छ आई वान्ट टु डु दिस भनेर उहाँले आफै बनाउनुहुन्छ आफै लानुहुन्छ होइन. सो तर अब इन्स्टिट्युसनलाइज नै गरेर म इनिसिएसन खोल्छु भन्नेसम्म पुग्नु भएको छैन. मेबी त्यसको लागि टाइम लाग्छ होला. यो जुन हाम्रो हजुर भन्छु नि ह्यान्डिक्राफ्टमै आउँछ पोट्री भनेको यो यसको पोट्रीको चाहिँ छुट्टै कुनै एसोसिएसन्सहरू छ जसमा चाहिँ हजुरहरूले आफ्नो राइट्सहरू अथवा गभर्मेन्टसँग चाहिँ कलेक्टिभ बार्गेनिङ गर्दाखेरि चाहिँ यो कुराको यस्तो यस्तो पोलिसिज आयो भने चाहिँ हामीले ग्रो गर्न सक्छौँ भनेर कुनै यस्तो छुट्टै एसोसिएसन्स छ? ह्यान्डिक्राफ्ट एसोसिएसन्स अफ नेपाल त्यो पनि भयो. त्यसपछि पटरीको पनि एउटा एसोसिएसन छ. देयर आर धेरै छैन, देयर आर कपाल अफ देम. र उहाँहरूले सकेसम्म आफ्नो लेभलबाट गभर्मेन्टसँग चाहिँ हुन्छ नि आफ्नो लेभलमा गरिरहनु भएको छ. तर मेरो भनाइ चाहिँ के भन्दाखेरि सायद जति भइरहेको छ त्यति अझै हुन बाँकी छ होइन. अझै हुन बाँकी छ किनभने मोर अब हामी जस्तो तिमीहरू जस्तो यङ्स्टर्स आर मेबी नट इन द्याट एसोसिएसन फर नाउ. सो देयर आर अलरेडी एक्जिस्टिङ एसोसिएसन्स हु आर वर्किङ फर द पोलिसिज फर सो मेनी अदर फेसिलिटी गर्नको लागि. जस्तै मिनिस्ट्री लेभलमा पनि सबै ठाउँमा हुनुहुन्छ. तर अब ह्यान्डिक्राफ्टमा पनि छुट्टै पटरीकै लागि मात्र भनेर अझै बढी पहल अझै बढी इनिसिएसन चाहिँ भएको छैन. सो लाइक पट्री इज एकदमै म चाहिँ ओभरस्याडोमा परेको बिजनेस भन्छु कि होइन. लाइक यो एकदमै कला क्षेत्रमा चाहिँ ठुलो योगदान पुर्याउन सक्ने हो. अब मान्छेको भनाइ चाहिँ यसमा के छ भन्दाखेरि यो गरेर चाहिँ आफ्नो जीवन चलाउन चाहिँ अलिकति कठिन हुन्छ होइन. यसलाई चाहिँ न सरकार तर्फबाट केही सपोर्ट भएको छ न केही होइन. यो भन्ने चाहिँ एउटा इमेज परेको छ. यो इमेज सुधार्न चाहिँ के गर्नु पर्ला? म एउटा पोइन्ट अघिनको क्वेसनबाट भनेर कनेक्ट गर्छु यस कुरालाई. ह्युमन रिसोर्सेस यस देयर इज वान. अर्को भनेको चाहिँ मटेरियल्स. यहाँनिर फर एभ्री मसिनरी इक्विपमेन्ट त्यसपछि आएर जुन र मटेरियल्स हाम्रो माटोदेखि लिएर ग्लेज एभ्री काइन्ड्स अफ टुल्स नेपालमै पाउने टुल्स छैन, नेपालमै पाउने रिसोर्सेस छैन.
त्यो अर्को बिगर च्यालेन्ज हो हामीलाई इभन दो अहिले चाहिँ अब यु नो अल दिस एरा अफ ग्लोबलाइजेसन इट्स क्वाइट इजी टु ब्रिङ अप नाउ त्यो हुँदाखेरि चाहिँ द मेजर च्यालेन्ज वुड बी इन द कस्ट त्यही भएर नेपाली सामान महँगो नेपाली यो महँगो होइन अब इट क्यान बी एउटा सेरामिक कप चाहिँ चाइनिज कप इन्डियन कप इट्स यतिमा पाउँछ यहाँ चाहिँ यति पर्छ भनेर हुन्छ सो नाउ द्याट इज एडिङ अ लट अफ कस्ट टु इट अनि अर्को भनेको चाहिँ यस्तै गभर्मेन्ट साइडबाट त्योबाट या तिमीले भनेको नि हो अलिकति ओभरस्याडो के भनेको थियो अरे ओभरस्याडोमा परेको भन्यो नि किन भन्दाखेरि जस्तै अहिले जसरी एग्रिकल्चर टुरिज्म लाइक जसरी चाहिँ गभर्मेन्टले यसरी सपोर्ट गरेर अगाडि बढिराखेको छ होइन त्यसरी नै सेरामिक इन्डस्ट्रीलाई चाहिँ छैन ह्यान्डिक्राफ्ट भनेर ओभरअलमा छ बट ह्यान्डिक्राफ्ट ओभरअलमा पनि स्टिल नट एभ्री पोलिसिज एन्ड नट एभ्री उस नै छ जस्तै फर इक्जाम्पल एउटा सल्युसन भयो भने जस्तै अहिले सेरा नेपाल स्केल अप गर्नको लागि चाहिँ वी रिक्वायर लाइक वर्किङ क्यापिटल हुन्छ नि जस्तै लोन्सहरू हुन्छ सो लोनमा चाहिँ इफ देयर कुड बी अ सब्सिडाइज लोन लाइक फर द्याट अफ एग्रिकल्चर होइन सब्सिडाइज छ नि जसरी एग्रिकल्चर टुरिज्म सब्सिडाइज छ त्यसरी नै इफ देयर कुड बी द्याट फेसिलिटी भन्यो भने मेबी मसँग त्यो एक्सेस हुँदाखेरि अरू लाइक विदाउट कोलाटरल लोन्स समथिङ लाइक द्याट त्यो हुँदाखेरि चाहिँ I can bring materials बाहिरबाट I can start training I can make machines add गरेर चाहिँ त्यो क्यापेसिटी त्यसरी बिल्ड अप गर्न सकेला न त्यो सानो फाइनेन्सियल कुरादेखि नै गाह्रो हुने भयो क्या अनि च्यालेन्ज त कति छ होइन विथ एभ्री एस्पेक्ट अफ म्यानेजमेन्ट एन्ड एभ्री एस्पेक्ट बट देन हामीले हाम्रो लेभलबाट पनि गइरहेको छौँ होइन लाइक इन हाउस ट्रेनिङ गराएर मान्छेहरूलाई गराएर गइरहेको छौँ तर अब एक्सटर्नली चाहिँ गभर्मेन्टले त्यसरी सब्सिडाइज गरेर सपोर्ट गरिदियो भने अझै बेटर टु स्केल अप सो लाइक यु हेभ वर्क कम्पनीमा काम गर्नुहुन्थ्यो होइन सो त्यो रेप्युटेड कम्पनीबाट चाहिँ लाइक आफ्नो प्यारेन्टको बिजनेसलाई नै आफ्नो फादरको बिजनेसलाई चाहिँ होइन देयर इज अ स्कोप फर इम्प्रुभमेन्ट हियर आई निड टु कम ब्याक टु माई कम्पनी होइन एन्ड मेक इट बेटर भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ प्रोफेसनली र पर्सनली चाहिँ लाइक कस्तो लाग्यो होइन यो कुरामा चाहिँ लाइक हाउ डिड यु फिल एट फर्स्ट Yeah, I mean, I've worked with so many companies. I think I started working very early. अनि सुरुमा पनि हामी भन्दाखेरि लाइक म र मेरो भाइ अहिले दुईजना नै यसमा हेरिरहेछौँ सो we were never forced to do pottery. We had that freedom to choose our interest and develop ourselves personally and professionally. त्यो लेभलको फ्रिडम वाज देयर आई थिङ्क त्यो नै हुँदाखेरि नै त्यो छुट्टै कन्फिडेन्स बिल्ड हुँदै गयो अब सुरुमा अब लेट्स से आफ्टर क्लास 10 इफ मलाई हाम्रो पेरेन्ट्सहरूले चाहिँ ल अब यो यस्तो हेर्नुपर्छ यो गर्नुपर्छ यु हेभ टु स्टार्ट लर्निङ पोट्री भन्दै आई मिन द्याट वुड नट बी आवर इन्ट्रेस्ट होइन अब ब्याक अफ माई माइन्ड जसरी मैले 4-5 वर्ष छुट्टै फिल्डमा काम गर्दाखेरि पनि ब्याक अफ माइन्ड इट्स अलवेज देयर क्या अनि त्यो 4-5 वर्षको जुन हाम्रो मेरो अब पर्सनल बिल्डअप भयो प्रोफेसनल बिल्डअप भयो त्यतिखेर पनि देन आई स्टार्टेड नोइङ मोर अबाउट दिस इन्डस्ट्री क्या एउटा जुन ककुनबाट बाहिर आएर जुन वर्ल्ड हेरिन्छ नि then you come back to the same place then to mindset would be quite different like if I had been here all the time maybe I wouldn't look for so many things but then ma bahiraबाट आफ्नो personal professional development गरेर हैन in back of my mind I was always there to look here आउँछु भनेर सोच हुँदाखेरि चाहिँ त्यसरी आउँदाखेरि चाहिँ I was prepared finally and I was ready to be in the venture and do it things त्यो भएको भएर चाहिँ it was pretty much easier सुरुमा त त्यो टेन्सन भइ नै हाल्छ नि अब कुन फिल्डमा थियो कहाँ थियो अब इट्स सर्भिस सेक्टर दिस इज म्यानुफ्याक्चरिङ वर्क कल्चर वर्क एथिक इट्स अल डिफ्रेन्ट तर आई थिङ्क बिकज अफ अल द्याट मैले त्यो एक्सटर्नली हेरेको भएर चाहिँ अहिले यो फिल्डमा यु नो I think I think quite different than what other ceramic factory को मान्छेले हेर्नुहुन्छ सिमिलर इन्डस्ट्रीमा जसरी हेर्नुहुन्छ I think I am able to see in that way. Okay. अनि अर्को क्वेसन चाहिँ अघि हजुर भन्छु हैन
पहिलाको टाइममा चाहिँ कसैलाई पनि म पोट्री गर्छु अथवा मेरो एज अ फ्युचर करियर पाथ यही हुन्छ भनेर कसैले पनि चुज गर्दैन थियो अथवा आर्टिस्टमा पनि त्यो हुँदैन थियो सो एज अ रेस्पेक्टफुल प्रोफेसन बनाउनुको लागि चाहिँ अब के गर्नुपर्छ होला त लाइक युथ लाइक अस हामीले चाहिँ के गर्न सक्छ होला त यसको लागि Very simple. You all need to start doing. किन भन्दाखेरि there are ceramists in Nepal. There are pottery गरिराख्नु भएको. There are so many of them. They are doing good in their freelancing गरेर गरिरहनु भएको छ most of themले. कसैले स्टुडियो खोलेर आर्ट स्टुडियो खोलेर टन्नै गरिरहनु भएको छ. Some of them are doing export, import and so many others. हैन अब त्यो इक्जाम्पल्सहरू चाहिँ सायद अगाडि आएको छ जस्तै अब वृत्तान्तको थ्रुबाट जसरी अब होइन एउटा यो पटरीलाई चाहिँ एउटा इस्यु हो भनेर चाहिँ अगाडि यो डिस्कसनमा ल्याएको छ नि त्यसरी डिस्कसनमा अझै ल्याउनु पर्यो एन्ड सो द्याट मोर पिपल विल बी सिइङ इट होइन अब जस्तै यो अब यहाँसम्म तिमीहरू लाइक यहाँसम्म तपाईँहरू आइपुग्नु इज लाइक वान अफ द थिङ द्याट त्यहाँसम्म पुगेछु भनेर अब यो हेरेपछि नाउ लाइक यु नो you all are starting to question, okay, you पनि field रहेछ त्यसरी नै सबैजनाले गर्न खोज्नुहुन्छ so until unless you don't start no one will be coming up like you guys like मैले स्टार्ट गरेँ वृत्तान्तले थाहा पायो and you came up त्यसरी नै हो very simple you just need to start doing it so yeah seeing and embracing it is a different thing हैन अनि त्यसपछि अब हामीले त ओभर आउला अब हाम्रो भन्दा पछाडिको जेनेरेसनमा पनि यो चेन्जेस आउला सो अहिले पनि स्कुल लेभलमा हुन्छ नि धेरैजना स्टुडेन्टहरू दे माइट हेभ इन्ट्रेस्ट यस्तोमा होइन तर एज अ प्रोफेसन अगाडि जान सक्छु भन्ने खालको चाहिँ हुँदैन नि सो त्यो लेभलको कन्फिडेन्स बिल्डअप गर्नको लागि यो प्रोफेसनलाई एउटा डिग्निफाइड प्रोफेसन एज अ डक्टर इन्जिनियर त्यो जुन वेमा भनिन्छ नि त्यो बनाउनको लागि चाहिँ लाइक what can we do? Okay, अलिकति मैले सानो एक्सपिरियन्स पनि म सेयर गर्छु यो इन बिट्विन लकडाउनमा हाम्रो अहिले अनलाइन क्लासेसहरू भइरहेको छ इभन स्कुलको बच्चाहरूसँग हामीले चाहिँ आई थिङ्क वी डिड लाइक 3 अफ द भर्चुअल सेसन विथ किड्स 1 देखि 5 को बच्चाहरू र आई थिङ्क अर्को चाहिँ 10 लेट्स चाहिँ 1 to 10 सम्मको क्लासको बच्चाहरूसँग चाहिँ हामीले भर्चुअल पटरी सेसन गर्न पायौँ विथ स्कुल्स इट्सेल्फ र त्यतिखेर चाहिँ वाट वी फेल्ट वाज यस्तो इन्ट्रेस्टिङ तपाईँले भन्नुभएको जस्तै हुन्छ नि त्यो लेभलको इन्थुजियाजम पनि थियो र मोस्ट अफ द क्वेसन्स वेयर आस्क्ड सेम म यही प्रोफेसनमा गर्न सक्छु त यो प्रोफेसनमा डक्टर इन्जिनियर जस्तै क्यान बी प्रोग्रेस भन्ने नै क्वेसन थियो होइन अब समटाइम्स कस्तो हुन्छ भन्दा अलरेडी एक्जिस्टिङ कुरामा तिमीले गर्न खोज्छौ भने अझै लिमिटेड कुरा हुन्छ कि समटाइम्स यु निड टु एक्सप्लोर वाट्स स्टिल इन द मेकिङ म भन्छु पटरीको यो चाहिँ ओभरअल ह्यान्डिक्राफ्ट नै इट्स अलरेडी इन द मेकिङ के अब हामी जब नयाँ खोज्छौँ कि पुरानो अलरेडी एक्जिस्टिङ कुरा खोज्छौँ होइन डक्टर इन्जिनियर अलरेडी भएको फिल्ड खोज्छौँ कि त कम्प्लिटली न्यू खोज्छौँ सो वाट आई चुज इज टु वर्क अन वाट वाज देयर अनि त्यसैलाई त्यो प्रब्लमलाई नै मिलाउँदै सल्भ गर्दै गयो भने आई क्यान क्रिएट समथिङ न्यू भनेर गइरहेको छु होइन सो त्यो लेभलको इन्डस्ट्री क्रिएट गर्न टाइम लाग्छ होला क्या जस्तै डक्टर इन्जिनियर्सकै इन्डस्ट्री क्रिएट गर्न टाइम लाग्छ किन भन्दाखेरि देयर आर लिमिटेड पटरी कम्पनीज सेरामिक कम्पनीज इन नेपाल अब धेरै कम्पनीज स्ट्याब्लिस भइसकेपछि मार्केट पनि ठुलो हुन्छ होइन त्यो मार्केट एक्सपेन्सन नै अलिकति टाइम लाग्छ तर त्यो मार्केट एक्सपेन्सन चाहिँ वन्स until unless you don't start it will not happen it will not happen so त्यही हो एक्जाम्पल्स देखिनु पर्यो होइन जस्तै अझै एक्जाम्पल्स मैले पनि धेरै एक्जाम्पल देखाएको छैन म क्लास 9-10 चाहिँ बच्चा बेलामा मैले सोचेकै छैन कि यो गर्छु भनेर होइन बिकज मैले त्यो एक्जाम्पल्सै देखाएको छैन सो यु जस्ट ह्याभ टु कम फरवर्ड एन्ड इनिसिएट त्यति नै हो parental pressure पनि आउला नि त because it's not त्यो त आउँछ नि आई थिङ्क आई फेस लट अफ द्याट जस्तै सुरु होइन मैले आई वान्टेड टु बी अ सिङ्गर अनि त्यतिखेर त अब घरमा त पढ भन्ने हुन्छ अब कम्पिटिसन जानु पनि म्युजिक कम्पिटिसन जानु पऱ्यो अनि क्लास मिस हुन्छ अनि त्यो गर्न पनि गाह्रो हुन्छ त्यो पनि फेस भएको छ अब अहिले पनि इफ एनी वान वान्ट्स टु बी एन आर्टिस्ट भन्दाखेरि चाहिँ अब पेन्टिङ गरेर कति न कमाउँछ भन्ने हुन्छ होइन तर इट अल डिपेन्ड्स अन यु के तिमीले कतिसम्म गर्न सक्छौ होइन पेन्टिङमा पनि देयर आर सो मेनी प्रोस्पेक्ट द्याट यु क्यान डु प्यारेन्टल प्रेसरमा चाहिँ 2टा कुरामा काम गर्नुपर्छ के
Number one, to handle parental pressure is to keep on believing in yourself. Because जबसम्म तिमीले चाहिँ म गर्न सक्छु भनेर नभएसम्म you will never be able to do and show. तिमीले गरेर त देखाउनु पर्यो नि. जस्तै यहाँनिर परिवेश होइन, उहाँले चाहिँ अब म चाहिँ के भन्छ पेन्टिङ गर्न सक्छु, म पेन्टिङ गर्छु भनेर भन्दाखेरि चाहिँ मेबी पेरेन्ट्स विल नट बिलिभ इन हिम, बट देन उसले गरेर देखायो. ओके, नट बिलिभ इन हिम अगेन, बट उसले पेन्टिङ गरेर बेचेर देखायो. ओके, अगेन पेरेन्ट्सले भन्यो कि एउटा बेचेर के गर्छौ, उसले अझै 3-4 बेचेर देखायो होइन. ठिकै छ, अलिअलि प्रोग्रेस गर्दैछ, पछि जान्छ. बट उसले आफै एउटा इन्स्टिट्युट कम्पनी खोलेर अरूलाई पनि गरेर देखाएपछि त यस्तो हुँदो रहेछ. अनि त्यसपछि अर्को पनि प्लस भनेको चाहिँ वेन जब छर छिमेक कम्युनिटीले चाहिँ उसको बारेमा बढी भन्न थाल्छ, परिवेश भन्ने एकजना भाइले यस्तो राम्रो गरिरहेछ भनेर पेरेन्ट्सको कामसँग पुगेपछि बल्ल पेरेन्ट्स विल बी कन्भिन्स इन द्याट वे, राइट. सो देयर आर यो कस्तो भन्ने पर्सिस्टेन्स भन्छ नि, कन्सिस्टेन्सी एन्ड पर्सिस्टेन्सी हुनुपर्छ. त्यो तिमीले पेरेन्टल प्रेसर त्यो ट्रस्ट चाहिँ एकैचोटिमा कम्युनिकेट गरेर म हुन्छ नि कन्भिन्स गरेर गर्छु भनेर पनि यु विल नट बी एबल टु डु इट होइन. अब एकचोटिमा हुँदैन भन्दाखेरिमा म ड्रप गर्छु भन्यो भने चाहिँ मेबी योर प्यासन इज नट मच इन द्याट. प्यासन भनेको त यु किप अन डुइङ होइन, त्यही नै हो. यो अलिकति कन्टिन्यू तिमीले त्यसमा लागिराख्नुपर्छ के, एकैचोटिमा चाहिँ हुँदैन. त्यो सबै कुरा हुन्छ. च्यालेन्जेस, प्यारेन्टल प्रेसरदेखि फाइनेन्सियल प्रेसरदेखि पियर प्रेसर, साथी युएस गयो, म नेपाल बस्ने, सो मेनी थिङ्स. बट देन द जिस्ट इज you should be able to show what you can do, you should be able to believe what you can do, and everything will fall in place. Thank you so much.